हेलो एभ्रिवान, नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो सिम्पल एन्ड यामी नेपाली फुडको तर्फबाट धेरै स्वागत छ। आज मैले एउटा चटपटेको रेसिपी लिएर आएको छु। सकेसम्म चटपटे कसरी हेल्दी बनाउन सकिन्छ भनेर मैले एकदमै हेल्दी चटपटेको रेसिपी लिएर आएको छु। आज मौसम पनि अलिकति गर्मी भएको भएर मलाई चटपटे खाम भयो। त्यसले गर्दाखेरि हेरौँ है त मैले के सामग्रीहरू राखेर चटपटे बनाउन लागेको छु। चटपटे बनाउँदाखेरि आफूलाई मनपर्ने भेजिटेबलहरू राखेर बनाउन सकिन्छ। सुरुमा मैले एउटा काँक्रालाई मसिनरी काटेँ अनि राखेँ। त्यसैगरी मैले एउटा टमाटरलाई पनि राखेँ। त्यसैगरी मसँग मुला थियो, मैले मुलालाई पनि एड गरेँ। त्यसैगरी मैले रातो प्याजलाई पनि राखेँ। त्यसैगरी मैले थोरै चना र अनि हरियो मटरलाई पनि राखेँ। त्यसैगरी मैले पिनट्सलाई पनि राखेँ, सानो बदाम। हजुरहरूले यो छ भने राख्नु होला, नभए पनि राख्नै पर्छ भन्ने छैन। त्यसैगरी मैले राखेँ भुजालाई पनि राखेँ। त्यसैगरी मैले वाइवाई चाउचाउलाई पनि राखेँ, फुल राखेन, अलिकति मात्र राखेँ। त्यसैगरी मैले भुजालाई पनि राखेँ। त्यसपछि मैले 2-3वटा हरियो खुर्सानीलाई पनि राखेँ। खुर्सानी आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नु होला। त्यसैगरी मैले हरियो धनियाको पत्तालाई पनि राखेँ। त्यसपछि मैले थोरै सुकेको खुर्सानी र पिनट्सको मसँग छोप थियो, त्यसलाई राखेँ, एड गरेँ। हजुरहरूसँग कसैको छोप छ भने अथवा हजुरहरूसँग चिकन अचारहरू छ भने त्यो राख्दा एकदम मिठो स्वाद दिन्छ। त्यसपछि मैले स्वादअनुसार नुनलाई पनि राखेँ। त्यसैगरी मैले रातो धुलो खुर्सानीलाई पनि राखेँ। मैले खुर्सानी अलिकति बढी खाने हुनाले अलि बढी राखेको छु। हजुरहरूले स्वादअनुसार राख्नु होला। अनि धुलो खुर्सानीले अलिकति चटपटेमा कलरफुल पनि देखाउँछ। त्यसैगरी मैले कागतीलाई पनि राखेँ। त्यसैगरी मैले 2 चम्मच जस्तो तोरीको तेललाई पनि माथिबाट राखेँ। यो सबै कुरा राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। चटपटे एकदमै राम्रो देखिएको छ। चटपटेमा अझ स्वादिलो बनाउनको लागि मैले जिरा, धनिया, खुर्सानी र तोरीलाई भुटेर यसलाई पिनेर पनि राखेँ। यसले एकदमै मिठो स्वाद दिन्छ। हजुरहरूले नछुटाउनु होला। यो त छुटाउनै हुँदैन, चटपटेमा एकदमै मिठो स्वाद दिन्छ। यसरी सबै कुरा राखिसकेपछि राम्रोसँग मिक्स गर्नु होला। हाम्रो चटपटे सर्भ गर्नको लागि रेडी भइसकेको छ। हेर्दै खाम भइसक्यो, मेरो मुखैबाट पानी आइसक्यो। चटपटे सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै मिठो स्वादिलो चटपटे घरमै बनाएर खान सक्नुहुन्छ। हामीहरूले घरमा बनाएको चटपटे एकदमै हेल्दी अनि स्वादिलो फ्रेस हुन्छ। त्यसैले गर्दा हजुरहरूले पनि एकचोटि ट्राई गर्नु कस्तो हुन्छ। त्यसैगरी यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।